Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, let's see today's lesson. Okay. यहाँ हेर्नुहोस् है लङ्गर टेक्स्ट लामो लामो टेक्स्टहरू अलि बढी बोल्ने कुराहरू सिकिराखेको छौं र यी प्रत्येक नम्बरमा एउटा न एउटा कुरा लुकेको छ त्यो हामीलाई जहिले पनि कन्फ्युज हुन्छ जस्तो आई गो टु स्कुल कि आई गो टु द स्कुल आई गो टु स्कुल भन्ने कि आई गो टु द स्कुल भन्ने समस्या त जहाँ पनि आउँछ अर्काको भाषामा समस्या हुन्छ यो सेकेन्ड ल्याङ्ग्वेज हो हाम्रो मदर टङ त नेपाली होला गुरुङ लिम्बू राई तामाङ आफ्नै होला नि मदर टङ तर यो त हाम्रो लागि अनदर ल्याङ्ग्वेज हो यो त सिक्नु पर्छ यो त सिकेरै जान्ने हुने हो सिकेर कहाँ हुन्छ यो त्यतिकै आउँछ भन्ने पनि एउटा आदर्शको कुरा जस्तो मात्रै हो सिक्नै पर्छ र त आउँछ अर्काको भाषा त्यतिकै आउँछ अहिले जापानिज बोल्नु त आउँदैन सिक्यो भने त आउँछ नि फेरि त्यसकारण सिक्नु पर्छ पढ्नु पर्छ हैन अब यहाँ पनि पहिलो नम्बरमा आई गो टु स्कुल हो कि आई गो टु द स्कुल हो आई गो टु हस्पिटल हो कि आई गो टु द हस्पिटल हो के छ कुरा त्यो पढ्न लागिरहेका छौं ओके अब My little sister is 13 years old. Little sister is 13 years old. Okay? मेरो सानो बहिनी 13 वर्षकी छिन्. Every day she goes to school. प्रत्येक दिन उनी स्कुल जान्छिन्. She's at school now. How old is your sister? Where is she now? तिम्रो बहिनी कति वर्षकी छिन् अहिले कहाँ छिन् त भनेर सोधिरहेछ उले उत्तर दिँदैछ My little sister is 13 years old. Every day she goes to school. She's at school now. अहिले उनी स्कुलमा छिन्. Her school begins at 9 and finishes at 4. उनको स्कुल 9 बजी सुरु हुन्छ र 4 बजी सकिन्छ. Is over finishes. Okay. यहाँ going to school छ यहाँ at school छ यहाँ हेर्नुहोस् यहाँ goes to school छ यहाँ at school छ यहाँ हेर्नुहोस् त to the school छ at the school छ किन द छ सेकेन्डमा किन यसमा छैन यो कुरा जान्नु पर्ने छ अब नम्बर 2 मा हेरौं Today my mother wants to talk to my sister's teacher. My mother wants to talk to my sister's teacher. कुन सिस्टर भन्दा चाहिँ त्यही लिटल सिस्टर आज मेरो आमाले मेरो बहिनीको टिचरसँग कुरा गर्न चाहनुहुन्छ सो त्यसकारण she has gone to the school. She is at the school now. हेर्नु है Today my mother wants to talk to my sister's teacher. She has gone to the school. She's at the school now. अहिले उहाँ स्कुलमा हुनुहुन्छ
बहिनीलाई चाहिँ सी इज एट स्कुल नाउ, आमालाई चाहिँ सी इज एट द स्कुल नाउ। फरक पर्यो नि। किन फरक परेछ भन्दा यहाँ लेखिरहेछ, स्टुडेन्ट गोज टु स्कुल, अ स्टुडेन्ट गोज टु स्कुल। इट्स जेनरल आइडिया हो नि। तर यहाँ हेर्नु त, मदर इजन्ट अ स्टुडेन्ट, सी हेज गन टु द स्कुल not to study for different purpose. My mother has gone to the school to talk to the teacher, to talk to my sister's teacher. अर्कै कामले गइरहेको छ। यो जेनरल कुरा भएन, कहिलेकाहीँ गरिने पर्टिकुलर कुरामा पर्यो। यो कुरा स्टुडेन्ट स्कुल जाने जेनरल कुरा भयो। यो दुईटा सेन्टेन्सबाट तपाईले कस्तो कन्सेप्ट बनाउनु पर्यो भने, तपाई ट्रिटमेन्टको लागि हस्पिटल जानुहुन्छ भने आई गो टु हस्पिटल, म अस्पताल गएँ भन्दा आई वेन्ट टु हस्पिटल yesterday, हिजो म अस्पताल गएँ। I had some health problems, I had to see the doctor, मेरो केही स्वास्थ्य समस्या थियो, मैले डाक्टरलाई भेट्नु थियो। So I went to hospital yesterday, त्यसकारण म हिजो अस्पताल गएँ। अब तपाई अर्कै पर्पसले हस्पिटल जानुभयो, हस्पिटलको काम त ट्रिटमेन्ट हो, तर डिफरेन्ट पर्पस लिएर जानुभएको छ, अर्कै कामले त्यतिकै हस्पिटल जानुभएको छ भने टु द हस्पिटल। I went to the hospital to see my friend, त्यो अर्कै कुरा भयो। यसरी जेनरल आइडिया हो कि डिफरेन्ट पर्पसको लागि हो, त्यही अनुसारले द लाग्ने र नलाग्ने डिसिजन हुन्छ। ओके, यस्तै यस्तै स्लाइडहरू छन्। केही कुरा सिकिन्छ, केही कुरा जानिन्छ, र लास्टमा होमवर्कको रूपमा दिएको स्लाइडले नै तपाईलाई धेरै कुरा सिकाउँछ, जहाँ इक्जाम्पल्सहरू दिएका छन्। ओके, अब यहाँ अर्कै कुरा पढौं फेरि। के कुरा भन्दा, it is said that, he is said to, it is said that ... it is said that ... it is said that ... भनेको यसो भनिन्छ भन्नु पर्दाखेरि it is said that ... यसो भनिन्छ। सपोज एउटा ल टेम्पल छ अरे, त्यो टेम्पलको ढोका चाहिँ वर्षमा एक दिन आफै खुल्छ अरे। ल देखेको चाहिँ छैन है, फेरि भनिन्छ यो मन्दिरको ढोका वर्षमा एकपल्ट आफै खुल्छ भनेर सुनाउनु त पर्यो। It is said that the door of this temple opens itself once a year, वर्षमा एकचोटि आफै खुल्छ। It is said that भनिन्छ। त्यस्तै यहाँ हेर्नु, एकजना जितमान भन्ने बुढो मान्छे हुनुहुन्छ, उहाँलाई पनि अब जन्मेको थाहा छैन, मिति थाहा छैन, कुन साल भन्ने थाहा छैन, कुन सालमा जन्मेको भन्दा नजान्ने बुढाबुढी मान्छेहरू थुप्रै हुनुहुन्छ गाउँमा, हैन? अब उहाँको कोही छैन भनेपछि कुरा गरिरहेछन् यहाँ। जितमान इज भेरी ओल्ड, जितमान धेरै बुढो हुनुहुन्छ।
Nobody knows exactly how old he is. कसैलाई पनि खास थाहा छैन कि उहाँ कति वर्षको हुनुहुन्छ. But it is said that तर भनिन्छ कि he is more than 100 years old. भनिन्छ कि उहाँ चाहिँ 100 वर्ष भन्दा पनि धेरै बुढो हुनुहुन्छ. त्यही it is said that he is more than 100 years old लाई अर्को तरिकाले भन्नु पर्यो भने he is said to be more than 100 years old. Okay? It is said that he is more than 100 years old. भनिन्छ उहाँ चाहिँ 100 वर्ष भन्दा पनि बढी बुढो भइसक्नु भएको छ. बुढो हुनुहुन्छ. 100 वर्ष भन्दा बढीको हुनुहुन्छ. अथवा he is said to be more than 100 years old. उहाँ 100 भन्दा बढी वर्षको हुनुहुन्छ भनिन्छ. यसरी it is said that अथवा he is said to be, she is said to be, they are said to be 2 plus b भन्न पनि परेन, अरु नै हुन पनि सक्छ. अब ल कसैले चाहिँ डायमन्ड छ अरे ल कसैसँग छ भन्ने गाई गुई सुनिएको छ भने it is said that he has a diamond. उसँग डायमन्ड छ. He is said to have a diamond. उसँग डायमन्ड छ अरे भन्छन्. यसरी प्रयोग हुन्छ. यसबाट पनि तपाईले ठुलै कुरा सिक्नु पर्छ. यसलाई यतिकै यस्तै भनेर छोड्नु भने त सिकिँदैन. तर कुरो यसो रहेछ है भनेर तपाईले नोटमा सार्ने अनि दुःख गरेर सिक्ने हो अर्काको भाषा सिक्दा. ओके, नम्बर 4. अब यहाँ हेर्नुस् है. हरि मोनिका भन्ने हरिकै साथी हो मोनिका. उसले चिना जाना भएकै मान्छे हो. अब यहाँ हेर्नु. लास्ट मन्थ मोनिका वाज इन हस्पिटल. लास्ट मन्थ मोनिका वाज इन हस्पिटल. गत महिना मोनिका हस्पिटलमा थिइन्. हरि डिडन्ट नो दिस. हरिलाई यो थाहा भएन. भनेको यो भनेको उनी हस्पिटलमा भएको कुरा. हेर्नुहोस् है. लास्ट मन्थ मोनिका वाज इन हस्पिटल. हरि डिडन्ट नो दिस. हरिलाई यो थाहा भएन. सो ही डिडन्ट गो टु भिजिट हर. भिजिट भनेको भेट्नु पनि हो भनेर मैले धेरै सेन्टेन्सहरुमा धेरै भिडियोहरुमा भनिसके. भिजिट गर्नु भनेको भेट्नु हो. जस्तो हाउ अफन डु यु भिजिट युर पेरेन्ट्स. तपाई आफ्नो बुवा आमालाई भेट्न कतिको जाने गर्नुहुन्छ. कोही शहरमा बसेको रहेछ भने हाउ अफन डु यु भिजिट युर पेरेन्ट्स. तिमी बुवा आमालाई भेट्न कतिको जान्छौ. आई भिजिट माई पेरेन्ट्स ट्वाइस अ इयर. वर्षमा 2 चोटी भेट्न जान्छु भने जस्तै हरि डिडन्ट नो दिस. हरिलाई चाहिँ मोनिका हस्पिटलमा भएको थाहा भएन. सो ही डिडन्ट गो टु भिजिट हर. उनलाई भेट्न गएन. अब दे मेट अ फ्यु डेज अगो एन्ड हरि सेड. तिनीहरू दुईजना भेट भए. मोनिका नि हस्पिटलबाट आइसके भेट भयो. अब हरिले भन्छ इफ आई ह्याड नोन यु वेयर इन हस्पिटल. यदि मलाई तिमी हस्पिटलमा भएको थाहा भएको थियो भने आई वुड ह्याभ गन टु भिजिट यु. म तिमीलाई भेट्न गइसक्या हुन्थे, जान्थे. इफ आई ह्याड नोन यु वेयर इन हस्पिटल. यदि मलाई तिमी अस्पतालमा भएको कुरा थाहा भएको थियो भने आई वुड ह्याभ गन टु भिजिट यु. म तिमीलाई भेट्न गएको हुन्थे अथवा गइसकेको हुने थिए अथवा आइसक्या हुन्थे भने चाहिँ यहाँ कम लेखे पनि हुन्छ. आई वुड ह्याभ कम टु भिजिट यु.
हेर्नु त इफ क्लजको कन्डिसनल सेन्टेन्स टाइप 3 कन्डिसनल सेन्टेन्सको बिर्सिसक्नु भएको छ भने मलाई कमेन्ट बक्समा लिंक पठाइदिनु भन्नुहोस् मैले लगभग कन्डिसनल सेन्टेन्सकै मात्रै 3-4 वटा भिडियोहरु अपलोड गरिसकेको छु ओके अब यहाँ हेर्नु तपाईले कसैलाई भेट्नुभयो है उ चाहिँ फोन नगरेको निम्तो नगरेको कुनै कारणले रिसाइरहेको छ अब तपाईले भन्नु पर्यो नि त मैले त तिमीलाई फोन गर्न चाहे तर सकिन मैले तिम्रो नम्बर बिर्सेछु अथवा मैले तिम्रो नम्बर नै थाहा भएन यदि थाहा पाएको थियो तिम्रो नम्बर थाहा भएको थियो भने त म तिमीलाई फोन गरिहाल्थे किन रिसाउँछौ त अब if I wanted to phone you मैले तिमीलाई फोन गर्न चाहना गरे but I couldn't do that तर मैले त्यो गर्न चाहिँ सकिन because किनभने I didn't know your number मैले तिम्रो नम्बर थाहा पाइन जानिन if I knew your number I would phone you I would phone you I would call you जे भने पनि हुन्छ if I knew your number यदि मलाई तिम्रो नम्बर थाहा भएको भए I would phone you म तिमीलाई फोन गर्थे यो कन्डिसनल सेन्टेन्स टाइप 2 ओके नम्बर 6 अब यहाँ तपाईले कुनै कुरा भन्दै हुनुहुन्छ के I had to go out yesterday morning had to go भनेपछि have to has to को थाहा छैन भने त्यसको पनि लिंक भन्नु होला I had to go out yesterday morning had to plus verb 1 आयो भने पर्ने थियो भन्ने अर्थ लाग्छ हिजो बिहान मेरो बाहिर जानु पर्ने थियो बाहिर जानु पर्ने थियो जानु थियो I thought it was going to rain मलाई लाग्यो पानी पर्न लागिरहेको थियो it was going to rain so त्यसकारण I decided to take the umbrella मैले छाता बोक्ने निर्णय गरे but it didn't rain तर पानी परेन so the umbrella wasn't necessary त्यसकारण अम्ब्रेला आवश्यक भएन अब मैले के भन्दा हुन्छ त्यसको ठाउँमा I didn't have taken the umbrella मैले छाता बोक्न आवश्यक थिएन I didn't have taken the umbrella मैले छाता बोक्न आवश्यक थिएन I didn't have taken the umbrella जान्ने मान्छेले तिमीले मलाई निम्तो गर्न आवश्यक थिएन अथवा तिमीले उसलाई निम्तो गर्न आवश्यक थिएन You didn't have invited him You didn't have invited him उसलाई निम्तो गर्न आवश्यक थिएन बिना काममा निम्तो गर्यो समस्या भयो अथवा तिमीले पासपोर्ट बोक्न आवश्यकै थिएन नि You didn't have carried You didn't have taken your passport Okay यो 6 वटा सेन्टेन्सेसहरुबाट विशेष कुरा सिकिन्छ विशेष कुरा सिक्दा धेरै बेर सिक्नु हुँदैन टक्क जानेपछि टिप्ने यसो हप्ता दिन जति चाहिँ हेरिरहनु पर्छ ओके नाउ एक्स्ट्रा होमवर्कमा यहाँ इक्जाम्पल दिएको छ यस्तै गरेर यसको बनाएर देखाउनु पर्छ जस्तो You needn't hurry तिमीले हतार गर्न आवश्यक छैन
You needn't hurry. तिमीले हतार गर्न आवश्यक छैन। यही कुरालाई you don't need to hurry. तिमीले हतार गर्न आवश्यक छैन। You don't have to hurry. तिमीले हतार गर्नु पर्दैन। यो दुईटाको अर्थ र यसको अर्थ एउटै लाग्छ। यस्तै गरी आफ्नो भाषालाई बढाउनु पर्छ। You needn't take your umbrella भन्ने ठाउँमा you needn't take your passport भन्ने ठाउँमा you don't need to take your passport भन्न पनि मिल्यो। You don't have to take your passport भन्न पनि मिल्यो। त्यस्तै you needn't inform the police. तिमीले पुलिसलाई जानकारी दिन आवश्यक छैन। यस्तै 1 2 यस्तै दुईटा बनाएर देखाउनु पर्यो। Okay, it's your homework. I hope you found the video interesting for you. Thanks for watching it. Please don't forget to share my videos to your friends. Thanks for watching it. See you tomorrow. Bye-bye.